हेलो सबैजनालाई जय मसिह। जतिजना जोडिनु भएको छ र जोडिनुहुन्छ अनि जहीँ देश विदेशमा रहनुभएका प्रभुका जनहरूलाई सबै हाम्रो तर्फबाट हिरण मण्डलीबाट जय मसिह छ। जय मसिह। आज यो कति भागको हो नानी? 16औं कि 18 भाग 48 अङ्क वर्ष 12 जे होस् जिउँदो पानी वाचनको क्रममा चाहिँ यस हङकङमा सानो टाकाटुकु गर्दै गरेको बहिनी मण्डली हिरोन हो। यसलाई हिजोदेखि प्रभुको दयामा हाम्रो छोरीहरूले भाइहरूले मेहनत गरिराख्नु भएको छ। कति अब पहिलाचोटि भएको हुनाले राम्रो भएन, हामी त्यसप्रति क्षमा प्रार्थी छौँ। म सानो भूमिका बाँध्नु मन लाग्यो। यो जिउँदो पानी पत्रिका चाहिँ नेपाली मसीहहरूको लागि चाहिँ पहिलो पत्रिका हो। धेरै प्रभुका दास दासीहरूले प्रभुमा उद्धार मुक्ति पाए अनि प्रभुलाई प्रेम गरेको कारण उहाँको हृदयमा बोझ भएर जतिजनाले अर्पित जीवन जिए अनि उहाँहरूको मेहनत परिश्रम प्रार्थनाको द्वारा सुरुवात भएको हो। हाम्रो दानियल दाजु हुनुहुन्न अहिले हाम्रो बिचमा। उहाँले हङकङमा हर्मनमा भन्नुहुन्थ्यो, कतिजनाले जिउँदो पानी पढ्नुहुन्छ हात उठाउनुहोस् त भनेर उहाँले भन्नुहुन्थ्यो। आलै जस्तो लाग्छ क्या। अनि सब्बास धेरैले पढ्नु हुँदो रहेछ, सबैले पढौँ है, हाम्रो सानी बहिनी हाम्रो रूपसी बहिनीलाई माया गरौँ है भनेर उहाँले भन्नुहुन्थ्यो हो। यसकारण यो हिरोनको भागमा चाहिँ करिब कति 12 वर्ष भयो। जे हो सुरुवात चाहिँ 2000देखि नै सुरु भएको हो होइन, 20औं वर्ष भइसक्यो। यसकारण हामी मानिस चाहिँ समयले फर्को मार्दै जाँदाखेरि बिर्सिँदै जान्छौँ। यसकारण कुवेतमा कपन मण्डलीको जिम्मेवारी हाम्रो भाइ डोलको पहलमा जो सुरुवात भएको छ अनि 48औं पूर्णाङ्कमा हिरोनको भाग परेको छ। आज चाहिँ दोस्रो दिन हो। अब हामी थोरै प्रार्थना गरेर हाम्रो भाइ बहिनीहरूले पालै पालो पढ्नु हुनेछ। ल खुसी लाग्यो? ल हुन्छ भाइ, प्रार्थना गरिदिनुहोस् न। सुरुवात हाम्रो एकमात्र जिउँदो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद नदिइसक्दैन, किनकि हाम्रो शरण स्थान अडिकन नै तपाईँ हुनुहुन्छ। त्यसकारण प्रभु तपाईँकै चरणमा हामी नआइसक्दैन, तपाईँलाई धन्यवाद नदिइसक्दैन। प्रार्थनाको उत्तरमा प्रभु हामीलाई आज यो यसरी कपडबाट जो पनि दिएको मौका, यो जिउँदो पानी को जुन पढ्ने र यो सेवाको अवसरमा आज दोस्रो दिन पनि हामीलाई फेरि पनि प्रभु जुटेर यसरी धन्यवाद श्राउने यो मौका दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हामी आफ्नो चरणमा प्रभु आएका छौँ। पढ्नुभन्दा पहिला प्रभु हामी सबै भुलदोषहरूलाई मानिलिन्छौँ, किनकि हामीलाई क्षमा गर्नुहोस्। विशेष गरेर यसरी केही समय पछाडि आफ्नो श्री छोरा भाइ दाजु र बहिनी नानी शोभाले मिलेर जो आजको जो जिउँदो पानी को जो पढ्नुपर्छ, उहाँ साथमा रहनुहोस्। यो पढ्दा हुँदै कुनै आग्रह नभएको होस् र पुरा आज जति हामी समय दिन्छौँ यो समय अवधिभित्र तपाईँको उपस्थिति हामी थाहा गर्न सकौँ। यहाँको जति पनि डिस्टर्बेन्स ल्याउँछ, बाधाहरू छ, शैतानहरू प्रावधानमा राख्दै जति हाम्रो विश्वभरिबाट यो यसरी अनलाइन यो जुन जिउँदो पानी जो कपडबाट दिएको जो हिरोनमा जो मौका थियो जो जसले हेर्दैछन् प्रभु हरेकको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु हामी
सबै प्रभुको अधीनमा रहेर अनुशासनमा रहेर यहाँको यो सेवा अवधिभरि हामीलाई सहायता गर्नुहोस् भन्ने प्रार्थना छ। सबै प्रभु समक्ष राख्दै यो धन्यवाद सहितको यो प्रार्थनालाई हाम्रो एकमात्र उद्धारकर्ता प्रभु यीशुको नाममा चाहन्छु। स्वर्गीय पिता सुनेर गर्नुहोस्। आमेन। माफ गर्नुहोस्, समयलाई हामीले ठिक तरिकाले समयमा सुरुवात गर्न सकेनौँ। जय मसीह। अब म यो कविता रहेछ गुहार गर्छु भन्ने खण्ड, यो चाहिँ लेख्नु भएको छ दीपक लाल एलिम प्रार्थना भवन सुर्खेतबाट। यो जग नगरमा म एक्लो हुँदा, सागरमाथि उज्यालो किरण बिलाउँदा, पापको अँधेरीमा म आफै हराउँदा गुहार गर्छु आत्माको ज्योति मुस्काओस् भनेर। हृदयको निराशामा आशा गर्दा, आफन्तहरूबीच सहारा नपाउँदा, यो देहलाई जिउने आधार नहुँदा ईश्वर पुकार्छु स्वर्गीय आशा पलाओस् भनेर। उद्धार हो आत्माले जाँदा दुःख, यो देहको सबै बिर्सन्दा, ज्योति सत्यको दर्शन पाउँदा अमर अनन्त भएछु ख्रिस्टीय मुक्तिको सहभागी बनेर। यो खण्ड पढियो। अब अर्को छ आत्मिक प्रकाश खोज्दै प्रकाश। यो चाहिँ लेख्नु भएको कसले लेख्नुभयो बहिनी प्रेमा जिम्बा माउन्ट पिस्का दार्जिलिङबाट उहाँले लेख्नुभएको रहेछ। पहाडी भेगका ख्रिस्टीय मण्डलीको इतिहासको प्रारम्भिक कालमा डाँडा काँडा समतल तराई कुना काप्चा अप्ठ्यारो ठाउँतिर साँचो प्रभु यीशु ख्रिस्टको सुसमाचार सुनाउन निष्ठापूर्वक निरन्तर निस्वार्थ भावना लिएर आफ्नो कर्तव्यबोधलाई प्राथमिकता दिँदै लक्ष्य साधेर अघि बढ्ने धावकहरू ईश्वरको पहिलो आज्ञा ठान्दै संसारिक आत्मिक व्यस्तताको जीवन जिइरहेका हुन्छन्। त्यस्तै धावकहरूमध्ये 12-13 जना दुर्बल कमजोर व्यक्तिहरूको एउटा सानो टोली आत्मामा तयार भई हतारिँदै हिँडिरहेका छन्। सखारै तोकिएको समयमा तोकिएको ठाउँमा पुग्न उहाँको लक्ष्य सिमला हाट बजार, त्यसपछि जोरथाङ माघे मेलामा प्रचार पुग्नसाथ हुँदादेखि प्रार्थना गर्छन्, सहायता माग्छन् उनी परमेश्वरलाई जसको प्रचार गर्न आएका छन्। अब गिटार र एक्कोर्डियन बजाएर भजन मिठो नाम प्रभु यीशु नाम स्तुति गाउन थाल्छन्। सबै सुरमा स्वर मिलाउँदै हाट बजार गर्न आएका वरिपरिका मानिसहरू मिठो सङ्गीतले आकर्षित हुँदै गोलाकार भई भेला हुन्छन्। धेरै मानिसको जमात भएपछि स्वर्गीय तिजी बडाले कडा स्वरमा प्रचार गर्न थाल्छन्। एकजनाले प्रचार सक्नुसाथ फेरि अर्को मिठो रसिलो र स्तुति भाइ बहिनी पापलाई धोइ मागन येशूको रगतले सुरु भइहाल्छन्। यसरी त्यस्ताका प्रचारको सेवा गरिबस्नुमा सङ्गीतको ठुलो भूमिका रहन्थ्यो। अनि हाम्रा प्रिय अङ्कल प्रकाश राई हुनुहुन्छ। जीवनको गोरेटोमा आत्मिक सत्कर्म गर्न मन पराउने, मण्डलीलाई सदैव अगाडि लैजान सेवा पुर्याउने, जमातमा लागेका हाम्रा अङ्कल हस्तपुष्ट शरीर, शिरमा सधैँ क्याप चिटिक्क लगाएर मिलाएर लुगा लगाउने, हँसिलो अनुहार, कसैको मनलाई नदुखाउने नबिजाउने, सबैलाई सत्कार गर्नुहुने, सबैलाई बोलाउनु हुने प्रेमी स्वभावको हुनुहुन्छ। प्राथमिक पाठशालाको शिक्षक साथै 10 छोराछोरीका पिता हुँदाहुँदै पनि परिवारको सम्पूर्ण भार आफ्नो जीवन सङ्गीतमाथि सुनि प्रचारको सेवामा लागि पर्नुहुन्थ्यो। उहाँले प्रचारको कुनै पनि सेवा सायद छुट्याउनु थिएन होला। 4-5 दिनको सेवा सकेर फर्किँदा मात्र मेरो घर परिवार छ भनेर याद आउँथ्यो रे। यदि तिनले अन्ति नभएकी भए मैले कहाँ त्यसरी सेवा गर्न पाउँथेँ र। छोराछोरीलाई नियमित प्रकारले सेवा पठाउनु, मलाई सेवाको निम्ति छुटकारा दिनुपर्दा कति दुःख उठाए भने, सेवाबाट विचित भयो भने कहिल्यै गनगन गरिनन्, चित्त दुखाइनन्। मेरो सेवा पुरा हुनुमा उनको ठुलो हात छ। शिक्षा पेसा अपनाएको भए तापनि केवल आफ्नो पेसामा मात्र सीमित नरहने अङ्कल सङ्गीतमा पनि सोच राख्ने व्यक्ति हुनुहुन्छ।
उहाँले धेरै हृदयस्पर्शी स्तुतिहरू गर्नुभएको छ। तीमध्ये हे ईश्वर तिम्रो योगी छ, वर्षाइदेऊ प्रभु आशिषको झरी, अनुग्रही मेरा प्रेमी प्रभुलाई आन्तरिक हृदयले गाउँछु। हे क्रुसका यात्री हो, अनुग्रहमा बाँचेको नपापी इत्यादि। अब त धेरै भुलिसके पनि भन्नुहुन्छ। सङ्गीतले गुङ्गा मानिसलाई पनि आकर्षित गर्छ। पहिला पनि माउन्ट पिस्गामा गीत स्तुति गाउँथे, तर बाजागाजा थिएन। स्वर्गीय वामसिंह दाजुले इङ्ल्यान्डबाट एकोर्डियन लिएर आउनुभएको थियो। त्यस समय कहिल्यै नदेखेका बाजा प्रथम पटक बजाउँदा, प्राण दाजुले गिटार बजाउँदा, हामी मिलेर स्तुति गाउँदा मानिसहरू झुरुङ्ग आउँथे, झुरुङ्ग भएर बस्थे। धेरै नै आशिषको अनुभव हुन्थ्यो। त्यसकै फल होला अहिले प्रचार बिना नै धारा प्रभाव मानिसहरू आइरहेका हुन्छन्। प्रचारको लगावमा हुनुपर्दा सबैजना सरकारी काम गर्ने भएकाले प्रायः ठन्डा महिनाको छुट्टीमा 4-5 दिन या हप्ता दिनसम्मको लागि प्रचार ठाउँमा निस्कन्थ्यौँ। त्यस बेला ठुलो झोलाहरू पाइँदैनथे। अर्कानीहरूको बाट मिलिटरी झोला किनेर त्यसैमा चाहिने भाँडाकुँडा, लुगाफाटा, ट्याक्स, पुस्तक पुस्तिका, बाजाहरू हालेर आफ्नो भारी बोकेर हिँड्थ्यौँ। नजिकैको प्रचारहरू चाहिँ बिहान गएर बेलुकी फर्किहाल्थ्यौँ। उहिलेको नजिक अहिलेको टाढा सिङ्ला नयाँ बजार, त्यस बेला जोरथान थिएन, त्यसलाई नयाँ बजार भनिन्थ्यो। भोलि प्रचार छ भने आजै माउन्ट पिस्गामा आएर सुत्थ्यौँ। बिहान 2 बजे हिँड्थ्यौँ भारी लादेर। अँध्यारोमा केही मानिस देखे अहम गरेर सुकाउँथ्यौँ। जहाँ उसले पनि खोक्यो भने विश्वासी रहेछ भनेर थाहा पाउँथ्यौँ। त्यसरी भेला हुँदै 6 बजे दिलु दिदी या लस्सी दिदीको घरमा पुगेर उसिनेको तरुल, कफी, चिया खाएर तत्फर ओह्रालो लाग्थ्यौँ। हिँडाइ खोजेको जस्तै हुन्थ्यो। 8 बजार सुरु नभई हामी 9 बजेतिर सिङ्ला पुग्थ्यौँ। टाँसी दाजुले स्कुलमा पढाउने नानीहरूको बाबु जो सारू राणाका थिए, उनको रासिन दोकानको एउटा कोठा प्रचारको समयमा हामीलाई दिन्थे। त्यहीँ बिसान्थ्यौँ, प्रार्थना गर्थ्यौँ। दिदीबहिनीहरूले दाउरा ल्याएर चिया चमेना बनाउँथे। त्यस बेला प्रचारमा जो कोही बोल्न नपाउने, कसलाई कति बेला कहाँ बोल्नुपर्छ अघिबाटै सूचित गरिँदैन थियो। अचानक आदेश आएपछि उठेर गवाई दिइहाल्नुपर्ने। नाइ नास्तिको कोही थिएन। दिदीबहिनीहरू प्रचारमा बोल्न पाउँदैनथे। ट्याक्स बाँध्नु, पुस्तक पुस्तिका बिक्री गर्नु, व्यक्तिगत सम्पर्कहरू वचन सुनाउनु अनि प्रचारमा जानेहरूको निम्ति खानपिनको बन्दोबस्त गर्नु मात्र दिदीबहिनीहरूको काम हुन्थ्यो। मेरो काम चाहिँ गिटारमा सघाउनु र गाउनु मात्र हुन्थ्यो। त्यसरी प्रचारमा जाँदा अभ्यास हुन थाल्यो र बिस्तारै गवाई सुनाउने मौका पाउन थाले। प्रचार सक्नसाथ उकालो लाग्थ्यौँ। गाडी पाउँछौँ भनेर नसोचेको नै हुन्थ्यो। कुनै दोकान भेटे तरुल चिया किनेर खान्थ्यौँ। रातको अनुसारमा उल्टो पालेर स्तुति गाउँदै बाइबलको पदहरू बाँध्दै हिँड्थ्यौँ। प्राण दाजु एकोर्डियन बजाएकै रातको 11 बजे बजार भइपुग्थ्यौँ। त्यहाँबाट घुम जाने म एक्लै भएकोले फटाफट हिँड्थ्यौँ। 12:30 बजीतिर घर पुग्थेँ। सुनसान बाटोमा प्रभुले रक्षा गर्नुहुन्थ्यो। केही हानि हुन दिनु भएन। थाकेको अनुभव पटक्कै हुँदैन थियो। मानिस भएर जन्मेपछि कर्मलाई नै जीवन ठान्नुहुने, जीवन जन्मनु र मर्नुमा मात्र सीमित राख्नु हुँदैन भन्ने विचार राख्नुहुने प्रकाश अङ्कलले 30 जुलाई 1960 साल दिउँसो 2:30 बजे दार्जिलिङ घुम स्कुलको क्वार्टरमा ग्याल्सन बडाद्वारा प्रभुलाई ग्रहण गर्नुभयो। प्रभु येशू सच्चा परमेश्वर हुनुहुन्छ, सबैलाई हेरिरहनु भएको छ, पाप गर्नेले दण्ड पाउँछ भन्ने कुरा सानो छँदा भागेर गाउँकै सन्डे स्कुल जाँदादेखि नै सुन्नुभएको अङ्कललाई मृत्युलाई जित्ने क्रुस मात्र हो भन्ने कुरामा विश्वास गर्न कति पनि गाह्रो परेन। कलिलो ठिटौले उमेरमा आफू हिन्दू भएर क्रिस्चियन घरानाको केटीलाई बिहे गर्दा उनले जीवनमा खतपतिहरूको सामना गर्ने स्थितिहरू पनि आयो। उनका अभिभावकहरू दिदी भेनाको घर छोड्न बाध्य हुनु पर्यो। त्यसपछि ससुराली घरमा सासू ससुरा स्वर्गीय स्टेफन बडाबडीको सङ्गतिमा रहन थालेपछि उनको आत्मिक जीवनको वृद्धि हुन थाल्यो। एकपल्ट आत्मिक जीवनको रहस्य बुझेपछि कहिले पछि फर्केर हेर्नु भएन। साथीहरूले शनिबार प्रचारमा गाएको देखेर एउटा पादरी भएछ भनेर ढिला गर्न लागे। कुनै समय म आफै पनि त्यही ठाउँमा साथीहरूसित मिलेर प्रचारकहरूको किल्ली उडाउँथ्यौँ। त्यति बेला दाजुहरूले यहाँको ठुलोले खम्बाहरूले
एक दिन लौले खम्बाहरूले एक दिन तपाईँहरूलाई दबाइदिन्छ भन्नुहुन्थ्यो। चाहिँ उठेर आउँछ, त्यो सम्झँदा रुँदै भन्नुहुन्छ, अब मैले बत्तिस लिन चाहेँ तर मलाई 2 वर्षसम्म बत्तिसमा दिएन। कतै केटीको निम्ति पो प्रभुलाई पछाउने देखावटी गरेको हो कि भनेर मलाई 2 वर्षसम्म जाँचेपछि मात्र बत्तिसमा दिन तयार भए मण्डली। त्यस्तो कडा अनुशासन थियो। टुङसुनको फेडमा एउटा दहमा 1963 सालमा मलाई बत्तिसमा दिए। त्यो दहमा बत्तिस दिने म पहिलो विश्वासी भएँ। त्यसपछि कैयौँ साल त्यहाँ बत्तिसमा भयो। पछि कालझोडाको मूर्ति सेलाउने ठाउँमा बत्तिसमा हुन थाल्यो। त्यहाँको पानी मैला हुन थाले। पछिबाट माउन्ट स्ट्रामा ट्याङ्की बनाएर बत्तिसमा दिन थालेका हुन्। उहिलेको विश्वासीहरू सेवाबाट उब्रेको समय भरभरि अगाडि दिन्छ, तर अहिले हामी घरका सबै काम सकेर उब्रेको समय प्रभुलाई दिन्छौँ। यसको के कारण हुनसक्छ तपाईँको विचारमा भनेर प्रश्न गर्दा समयको परिवर्तनले होला। पहिले दुःख पाएर सहारा नपाएर अन्तिम घडीमा आत्महत्या गर्न जाँदा प्रभु पाएको हुनाले प्रभुसँग घनिष्ठता भइहाल्थ्यो। पवित्र आत्माले हराएपछि जीवनमा काम भइहाल्छ। सबै कुरा आफै त्यागिहाल्छ। कसैले हराउनु पर्दैन। हामीलाई भित्रबाट कसैले प्रचारमा गर भनेको जस्तो लाग्थ्यो, अचम्म लाग्छ। अब मेरो तलब 56 रुपियाँ मात्र थियो, तर प्रभुले प्रशस्तताको आशिष दिनुहुन्थ्यो। प्रभु काममा मन लगाएपछि मत्ती 6:33 अवश्य पुरा हुन्छ। यो उहिलेको विश्वासीहरूको अनुभव हो। स्वर्गीय तासी दाजु जस्तो प्रभु भक्त र त्यागी कोही थिएनन्, छैन, हुँदैन पनि। त्यसैले हाम्रो पनि ध्यान त्यति बेला खालि प्रभुप्रति हुन्थ्यो, अरू कुराको ध्यानै हुन्न थियो। अहिले विश्वासीहरू अलिक कमजोर लाग्छ। अहिलेको सेवा गराइमा पनि कता कता खल्लो हुन्छ। प्रार्थना गर्नुपर्छ। पहिलेको जस्तै जोसिलो उत्साहित विश्वासीहरू निस्किन् भनेर। विश्वासीहरूलाई केही सुझाव मानिसहरूले आविष्कारहरू गर्छन्, नाम कमाउँछन्, तर सबैभन्दा ठुलो आविष्कार प्रभु यीशु हो। मृत्युपारीको जीवनको पनि ख्याल गर्नुपर्छ। त्यो गऱ्यौँ र बुझ्यौँ भने मात्र हामी संसारमा शान्ति र आनन्दमा रहन पाउँछौँ। अनुशासनलाई अवहेला नगरौँ नै। भौतिकतामा भन्दा आत्मिकतामा बेसी ध्यान लगाए आधुनिकताको पछि पर्नु पर्दैन अनि आत्मा पनि दुब्लो भएर जाँदैन। उनी जसको बारेमा म कुरा गरिरहेको छु, तपाईँ पछाडिसित उहाँ पक्षघातको रोगले ओछ्यान पाउनु भएको लगभग 4 वर्ष भइसक्यो। प्रभुलाई पाउनु भएको दिन जीवनको सबभन्दा सुखद क्षण भनी प्यारालाइज भएर सेवा समिति जान नपाउनु सबैभन्दा दुःखद क्षण मान्नुहुने हाम्रो प्रिय अङ्कललाई भेट्न जाँदा उहाँसितको बातचित तपाईँहरूसँग राख्ने कर्तव्यको बोध भयो। कार्यतत्परता र समयनिष्ठा सेवीय भावनाले भरिएको अथक परिश्रमी प्रभु र मण्डलीको निम्ति ज्यानै अर्पण गर्ने यस्ता अगुवाहरूको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने आवाजहरू चारैतिरबाट उठिएको देखिए तापनि व्यावहारिकतामा उहाँहरू हामीबाट छुटिन पुगिरहेका छन्। उहाँहरूको साहसी सेवाकारीहरूको उचित मूल्याङ्कन नभएको कारण समयको गतिसँगै उहाँहरू कर्तव्यको आगमा सदैव हामीमध्ये सुनौलो इतिहास बनेर बाँचिरहे आइपिडीले यस्ता प्रेरणाको स्रोत एवं पद प्रदर्शन हराइपठाउनेछौँ। यो पाठ सकियो। अब आएको छ असल शुक्रबार। यो चाहिँ भाइ कुमार थापा लिङडुङ दक्षिण सिक्किमबाट उहाँले लेख्नु भएको रहेछ। यो चाहिँ उद्धार अनि मुक्तिको यति गहन सुसमाचार 52 ख्रिस्टीय शब्दमा सन्त थोमसद्वारा भारत ल्याइने काम भएको हो। त्यस पश्चात ख्रिस्टका अनेकन योद्धाहरू यस कुनै कार्यलाई फलदार बनाउन ढिलो ज्यानसित अघि बढे। सरल शब्दमा सुसमाचारको अर्थ असल खबर हो। जब पुरानो करारकालीन परमेश्वरको जन इजरायलीहरू बेबिलोनको कैदमा थिए, तब परमेश्वरले तिनीहरूलाई यहाँबाट छुटकारा दिएर तिनीहरूको देशमा फर्काएर लैजाने कुराको घोषणा गर्नुभयो। तब त्यो तिनीहरूको निम्ति असल सन्देश थियो। यसैया 40:9, 52:7, 61:1-2। जब यसो मानिसलाई पापको दासत्वबाट छुटकारा दिई नयाँ जीवन दिनको निम्ति आउनु
तिनीहरूको निम्ति असल सन्देश थियो। यीशु ख्रिस्टले जुन सुसमाचारको घोषणा गर्नुभयो त्यो पुरानो करारकालीन र इस्राएलीहरूलाई उहाँले दिनुभएको प्रतिज्ञा थियो, जुन उहाँमा अब पुरा भएको थियो। प्रतिज्ञा गरेको परमेश्वरको राज्य आइसकेको र आफ्नो पापहरूको पश्चाताप गर्ने र पाप क्षमाको निम्ति उहाँमा भरोसा गर्नेहरूको निम्ति उद्धार उपलब्ध थियो। मर्कुस 1:14-15। पत्रुस, यूहन्ना, स्तेफनस र पाउल जस्ता सुरुका प्रचारकहरूले त्यही सन्देश प्रचार गरे। तिनीहरूले यीशुको जीवन, मृत्यु र पुनरुत्थानमाथि धेरै जोड दिए, जुन कुरा अकाट्य थियो। प्रेरित 2:52, 42, 3:12-26, 7:1-1-53, 13:17-41, 1 कोरिन्थी 15:1-7। सुसमाचार केवल एउटै मात्र छ, गलाती 1:7-9। यो सुसमाचारको मूल स्रोत परमेश्वर र उहाँको अनुग्रहमा छ, जुन कुरामा जोड दिनको निम्ति यसलाई परमेश्वरको सुसमाचार वा परमेश्वरको अनुग्रहको सुसमाचार भनिन्छ। प्रेरित 20:24, रोमी 15:16, पहिलो तिमोथी 2:2-4, पहिलो तिमोथी 1:11, यसलाई ख्रिस्टको सुसमाचार भनिन्छ। रोमी 15:19, दोस्रो कोरिन्थी 2:12, 4:4, 1:13। यसमा विश्वास गर्नेहरू अनन्त राज्यमा प्रवेश पाउनेछन् भन्ने कुरामा जोड दिनको निम्ति यसलाई राज्यको सुसमाचार, उद्धारको सुसमाचार र शान्तिको सुसमाचार भनिन्छ। मत्ती 9:35, एफिसी 1:13, 6:15। जब हामी यस आत्मिक विकासबाट खान्छौँ, दिन्छौँ, ख्रिस्टको मृत्युको प्रचार गर्नुपर्ने अनिवार्यता हामीमा रहन्छ। पहिलो कोरिन्थी 11:26। यदि सुसमाचार कार्य हामीले गरेनौँ भने टेबलबाट खाने अधिकार छैन हामीलाई। दोस्रो टेसलोनिकी 3:10। चाहे सुन्नेले सुनोस् कि नसुनोस्, तर हामीले सुसमाचार दिनै पर्दछ। अन्तमा न्यायको दिनमा त्यस आत्माको लेखा हामीबाट लिनेछ। एजिकियल 3:18-19। यस्तै चेतावनीलाई शिरोधार्य गर्दै 23-25 मार्च 2012 हेब्रोन उपासना भवन लिम्बोको आसपासको गाउँमा जोरदार प्रचार भएको छ। यस प्रचारमा अंशग्रहण गर्नेहरूमा डाइरेक्टर गान्तोक, रहोबोट, सिङताम, एलिम, दिक्चु र यहोवासम्म उत्तर सिक्किम सामेल छन्। यसरी नै गुड फ्राइडेको शुभ अवसरबारे विभिन्न ठाउँमा प्रचार भएको छ। गान्तोक ग्रेकाद्वारा आयोजित सुसमाचार हावामा रिलोङबाट माउन्ट सारोन मण्डली, पाक्योङबाट मिस्पा, सिङतामबाट रहोबट, लिम्बोबाट हेब्रोन मण्डली मिलिकन गान्तोकदेखि रानीपुलसम्म भव्य र्यालीको साथ प्रचार, वचन प्रचार र भारी नाममा पर्चीहरू बाँडिनु र व्यक्तिगत सम्पर्कहरू भएको छ। उत्तर सिक्किम एभेनेजर सुनढुङ्गामा पनि गुड फ्राइडेमा एल बेटेल मगन, बेरेका गान्तोक, एलिम दिक्चु र अरूहरूको मिलिजुलीमा जोरदार प्रचार भएको छ। यो क्षेत्र आदिवासी जनजातिको ठाउँ भएकोले पहिले प्रचारमा त्यति ध्यान नदिए पनि यसपालिमा भुइँचालोले हल्लाएको मुटुहरू वचन सुन्न मस्त देखिन्थे। अब सिक्किमदेखि पश्चिम बङ्गालको दार्जिलिङतिर लागौँ। दार्जिलिङ माउन्ट पिस्गामा रहेको दास भन्नुअनुसार हामी यस भेगमा गुड फ्राइडे लगायत घरेलु सेवाको समय भनौँ सबै समयमा हामी प्रचार गरिरहन्छौँ। प्रचार नगरेको र पर्ची नबालेको दिनमा मनमा चयन हुँदैन हामीलाई। यसैले हामीले प्रचारलाई निरन्तरता दिइरहेका छौँ। ती ठाउँहरू हुन् दार्जिलिङ आसपासका गाउँहरू र हाट बजार, सोनादा, पैजाले, सिङताम, मिस कमान, पाखरेघुम, मिरिक, गोप, नेपालको माबो, गोर्खे र यी सबै ठाउँमा आसपासका गाउँहरू। अब फेरि विदेशतिर पूर्वदास अगाडि हुनुहुन्छ। हामीले हालै हङकङमा, अस्ट्रेलियाको सिडनीमा गला खोलेर पूर्वीय देशहरूमा जस्तै गल्ली गल्लीमा प्रचार गऱ्यौँ। हामीले जापानमा प्रचार गऱ्यौँ, तर त्यहाँ माइक लगाएर आवाजहरू दिन मनाइ छ। तर पर्चीहरू प्रशस्त बाँड्यौँ। व्यक्तिगत भेटघाटहरू भए
अमेरिकामा पनि पूर्वीय देशबाट जाने भाइ बहिनीहरूले प्रचार गर्दछन्, तर यहाँ पनि जापानको जस्तै प्रथा अपनाउनु पर्ने हुन्छ। अब एकैछिन भारतको उत्तर पूर्वी इलाकाहरूतर्फ लागौँ। 11देखि 15 अप्रिल 2012मा मेघालयको बर्निङ बुस मण्डलीसँग एलसर्दाई कालिम्पोङ, नाजरथ गुवाहाटी, बेथेल एन्ड डोरङ्गा, स्पेन बर्सोरा यहाँहरूको मिलिजुली झुन्डद्वारा आसामको लखनपुर, गुवाखाना, हिल नेपाली गाउँ, बहरबिल, कट लुकली नेपाली गाउँ, गोहपुर, सनित्यपुर लगायत विभिन्न आदिवासी गाउँतिर प्रचार भयो। प्रचारको क्रममा 23 जनाले त्यसै ठाउँमा भ्रमण गरे। त्यसमा एकजना अर्को झुन्डको अगुवा र उनको 9 जना सदस्यहरू पनि सामेल छन्। यसै गुड फ्राइडेको पूर्व अवसरमा पश्चिम सिक्किमको यहोवा निसी सामलिङ मण्डलीद्वारा पनि कामदेङ, सोमबारे र आसपासका गाउँघरमा भव्य रूपमा प्रचारको आयोजना भयो। यसमा सहभागी हुने मण्डलीहरूमा बेरुका गान्तोक, राहुपर्स सिङगाम, यहोवा जिले जोरथाङ, हेर्लोन लिम्बू, लेक सेप आदि रहेका छन्। अब यो पाठ पनि सकियो। अब सायद अब हाम्रो अर्को पाठ र दुई पाठ हाम्रो पनि स्वाभाविक हुनुहुन्छ होला। मेरो भाग रहेको छ प्रेरणादायक बालक बालिकाहरू परमेश्वरले दिनुभएका इमानहरू हुन्। भजन सङ्ग्रह 127 को 3 पद। उहाँले उनीहरूबाट पनि आफ्नो काम गर्नुहुन्छ। धेरै बालक बालिकाहरूलाई धेरै माध्यमद्वारा परमेश्वरले धेरै कुराहरू सिकाउनुहुन्छ। उनीहरू धेरै प्रकारले परमेश्वरको सेवामा लागिरहेका हुन्छन्। यी धेरै मध्येबाट कति चाहिँ त उहाँबाट विशेष प्रकारले सिकाएर तयार पारिएका हुँदा रहेछन्। बाइबलमा पनि कतिपय बालक बालिकाहरू विशेष प्रकारका कामहरूको विषयमा परमेश्वरले अहिलेका मण्डलीलाई उत्साह र सम्झनाका निम्ति हाम्रो अघि राखिदिनु भएको छ। मोसा एक विशेष प्रकारका बालक थिए जसलाई परमेश्वरले उनको बालककालदेखि नै विशेष सुरक्षा र तालिम दिएर आफ्ना मानिसहरूमा एउटा अति नै महान छुटकाराको काम मोसाद्वारा गर्नुभयो। प्रस्थान 2 अध्यायदेखि 14 अध्यायसम्म। त्यसको धेरै समयपछि फेरि एउटी आमाको प्रार्थनाको उत्तरमा परमेश्वरले ती आमा हन्नालाई एकजना विशेष प्रकारको बालक समेललाई दिनुभयो र उनलाई पनि विशेष प्रकारको सुरक्षा र तालिमद्वारा उहाँको लथालिङ्गे भएको कामलाई सम्हाल्नको लागि सफलतापूर्वक प्रयोगमा ल्याउनुभयो। पहिलो सामुएल 1 अध्यायदेखि 12 अध्यायसम्म। यसको कति वर्षपछि फेरि परमेश्वरका मानिसहरूका बीचमा आफ्नी पत्नीको कुसंहारमा लागेर परमेश्वरको दृष्टिमा आफैलाई दुष्टताको निम्ति बेच्ने आहाब राजाको समयमा पहिलो राजा 21:25 परमप्रभुबाटको सहायताले आफ्नो परमेश्वर प्रतिको विश्वासको साक्षीलाई एउटी विशेष सानी केटी बालिका जसको नाम लेखिएको छैन ले अर्काको हातमा कैद गरेर लगिएको अवस्थामा पनि आफ्नो परमेश्वरको सत्य नाम र कामको विषयमा बताउनको लागि उहाँले उसलाई विशेष प्रकारले जोगाउनु भएको थियो। दोस्रो राजा 2 अध्यायको 2-4। फेरि केही समयपछि मृत्युको मुखैमा पुगेका बालक योआसलाई त्यस्तो खतरनाक पासोबाट विशेष सुरक्षा दिनको निम्ति यहोशेबालाई परमेश्वरले खटाउनु भयो। यसै कारण यस्तो विशेष सुरक्षा उहाँबाट पाएर परमप्रभुको भवनमा 6 वर्षसम्म लुकाइएपछि अन्तमा 7 वर्षको उमेरमा उनी यहुदामा राजा भएर परमेश्वरको दृष्टिमा मनपर्दो काम गरे। दोस्रो राजा 11 र 12 अध्याय। यति मात्र नभएर
नयाँ नियमको समयमा पनि परमेश्वरले एउटा बालक यूहन्ना 6:9 लगायत तिमोथीलाई पनि परमेश्वरले बालककालदेखि नै विशेष सुरक्षाको साथमा आफ्नो महिमाको निम्ति जगेरा गरिराख्नु भएको थियो। दोस्रो तिमोथी 3:15 अन्तमा गएर परमेश्वर स्वयं पनि बालककालदेखि नै आफ्नो परिचय दिने काममा जोसिलो बनेर बालक येशूको नमुनाद्वारा हामीलाई यी कुराहरू अझ पक्का प्रकारले प्रमाणित गर्न उहाँ चाहनुहुन्छ। लुका 2 यस्तै बीचमा विशेष प्रकारका सद्गुणहरूले भरिएका नानीहरू उही अहिलेको मण्डलीको युगमा पनि पाइँदा रहेछन्। जसरी पहिलेका समयहरूमा त्यही समय अनुसार नै परमेश्वरले बालक बालिकाहरूका बीचमा उनीहरूलाई सिकाउने र आफ्नो परिचय दिने काम गर्नुहुन्थ्यो, त्यसरी नै अहिलेको समयमा चाहिँ मण्डलीहरूमा नानीहरूलाई अलग्गै राखेर अनेकौं तरिकाहरूद्वारा परमेश्वरको परिचय र उहाँका शिक्षाका विषयमा सिकाइन्छ। यही बीचमा ती नानीहरूका बाबुआमा, दाजु दिदी अनि अरू मण्डलीका ठुला र असल नमुना राख्ने सन्तहरूको सहायताबाट र तिनीहरूका प्रार्थना र परिश्रमहरूबाट नानीहरूले प्रभुको विषयमा सिक्ने र बुझ्ने गर्दछन्। अनि कोही चाहिँ विशेष प्रकारका गहकिला कामहरू गर्ने हुँदा रहेछन्। यसरी ती बालक बालिकाहरू परमेश्वर र उहाँका सन्तानहरूका निम्ति आनन्दको कारण बन्दछन्। सबै मण्डलीहरूमा नानीहरूको क्लास, सन्डे स्कुल प्रोग्राम हुने गर्दछ। यसै लगाउमा माउन्ट पिसका प्रार्थना भवन 2009 सालको नानीहरूको कार्यक्रममा पनि हाजिर हुने मौका प्रभुबाट पाए। सो सेवाको लागि धेरै प्रकारले तम तयारीका कामहरू भइरहेका थिए। ठुला र बुझ्नेहरूले त म पनि प्रभुको सेवामा केही न केही सहायता गर्छु भन्ने आत्मिक जोशले आफ्नो वरदान अनुसार प्रभुको सेवा गरिरहेका थिए। त्यसै बीचमा एउटी सानी बालिका पनि नजान्दा प्रकारले आफ्नो आमालाई त्यही बोकाएर प्रभुको दासको अघि पुगे। ऊ एउटी साधारण परिवारको बालिका थिए जसको नाम प्रिस्किला तामाङ हो र त्यस समय उसको उमेर 6 वर्ष रहेछ। ऊ प्रभुको दास कहाँ पुगेर आमाको हातबाट केही लिएर उसका कलिला हातहरूले प्रभुको दासलाई केही दिए। पछि बुझ्दा त उसले आफ्नै बाबुआमाको सहायता र आफ्नै लगनशीलताबाट एउटा माटोको कन्तुरमा प्रभुको सेवाको निम्ति भेटीहरू जम्मा गरी राखिरहेकी रहेछ र त्यही प्रभुलाई दिन उहाँको घरमा आइरहेछ। यो हृदय स्पर्शी सानी नानीको सेवाले मेरो पनि हृदयले प्रेरणा पायो र यो सबैले थाहा पाउन् भनेर लेखेको हुँ। मलाई साह्रै खुसी लागेर अरू सङ्गी प्रियहरूसँग यस विषयमा कुराहरू गर्दा त झन् अरू नानीहरूको विषयमा पनि यस्तै प्रकारका कुराहरू सुन्न पाएँ। यो काम त्यो साल मात्र नभएर त्यसको केही वर्षहरू अगाडि नै एकजना बालक जेनास राई त्यस समयको उमेरले पहिले नै उनी सानो बालक छँदा यसरी नै प्रभुको कामको लागि भेटीहरू दिने गर्दथे र उनैबाट प्रेरणा पाएपछि आउने कोही नानीहरूले यसरी लगातार प्रभुको घरमा नानीहरूको कलिलो उमेरको कलिलै हृदयले भए पनि प्रभुको सेवा नजानिदो प्रकारले गरिरहेका रहेछन्। यी दुई नानीहरू बाहेक अरू 2 जना बालक एन्डु तामाङ र बालिका ट्रिफैना तामाङले पनि यही असल र परमेश्वरलाई मनपर्ने सिकेर प्रभुको सेवा गरिरहेका रहेछन्। यी ज्ञान नछिपेका नानीहरूलाई यस सेवाका निम्ति उत्साह दिने ती बाबुआमा र अरू परिवारहरूका साँच्चै धन्यका जनहरू हुन्। दुवैका बीचमा यसरी अदृश्य प्रकारले आफ्नो काम गर्नुहुने महान परमेश्वरलाई धन्यवाद होस्। यसै कारण परमेश्वरको दृष्टिमा न ठिक अभिलाषाले भरिएको यो युगमा उहाँले दिनुभएको धन सम्पत्तिलाई उहाँको वचनले नभनेका अनेकौं अभिलाषाहरूमा खर्च गरेर श्राप कमाउनु भन्दा बरु आफू र आफ्ना परिवारहरूलाई पनि परमेश्वरको अघि मनपर्ने काममा धन सम्पत्ति खर्च गरेर आशिष कमाउने बन्नु र स्वर्गमा धन थुपार्ने बन्नु हाम्रा लागि अति नै उत्तम र बुद्धिमानी काम बन्न जान्छ। यसलाई लेख्नु भएको रहेछ अनुप खतिवडा, दार्जिलिङ। अब म अर्को पाठ पढ्दैछु।
अब दोस्रो पाठ रहेको छ, यसको शीर्षक छ VBSको सेवाबाट नानीहरू आत्मिक दिशामा अग्रसर। यसलाई लेख्नुहुने पर्सिस गजमेर स्वरूप नाम्चीबाट। त्यस बेला त सुनेको कुराले मात्रै मैले तपाईहरूलाई चिन्दथे, तर अब म तपाईलाई आफ्नै आँखाले देख्दछु। अयुब 42:5 पद। VBS भन्दै चारैतिर हो हल्ला हुन थाल्यो। धेरैजनाले VBS भ्याकेसन बाइबल स्कुल साह्रै राम्रो सेवा हुन्छ भन्थे। यो वर्ष VBS कहिले हुन्छ भन्दै धेरै नानीहरूले सोध्दथे। जब मण्डलीमा खबर आयो यसपालि पनि गान्तोकमा VBS हुन्छ रे। 24 देखि 28 जनवरी 2015 सम्म मण्डलीमा यो खबर आएपछि मैले पनि प्रार्थना गर्न सुरु गरेँ। VBS को लागि जाने साह्रै मन त थिएन, चिसो ज्यादा भएको कारण, साथै छुट्टी पनि थिएन। तरै पनि नानीहरूलाई VBS मा पुर्याउने पालो चाहिँ मेरो पर्यो। मैले त्यहाँ पुगेर मात्र थाहा पाएँ हामी नानीहरूको सेवा साधारण सम्झन्छौँ, तर यस्तो कहाँ हुँदो रहेछ र। साँचो कुरा भन्नै पर्दा हो, ठुलाहरूको लागि होली कन्भोकेसन साथै जग्गा जग्गामा स्पेशल मिटिङ पनि राखिएको हुन्छ, अनि जवानहरूको लागि पनि युवा शिविर युथ क्याम्प हुन्छ। तर नानीहरूलाई पनि सन्डे स्कुलमा नानीहरू त हो भनेर गिटार पनि पुरानो थोत्रे, साउन्ड सिस्टम पनि नभएको, कुनै जग्गामा त बत्तीको प्रबन्ध पनि हुँदैन। यस प्रकारको हामी नानीहरूको सेवालाई हल्का एउटा साधारण सेवा जस्तो सम्झन्छौँ अनि कुनै महत्त्व दिँदैनौँ। यो सन्डे स्कुल त नानीहरूलाई भुल्याउन मात्र जस्तो सम्झन्छौँ, तर भन्नै पर्दा यी नानीहरू नै भविष्यमा मण्डलीका कर्णधारहरू, भविष्यमा मण्डलीका उज्जवल ताराहरू हुन्। भजन सङ्ग्रह 12:13-14। यी नानीहरूलाई अति माया गरेर बेरेका मण्डलीले VBS को सेवा सुरु गरे र यसरी प्रभुको काम ब्रो जोसेफ क्यानेडो अनि आन्टी मन्दा केनी हैदराबादबाट VBS का सबै लेसनहरू लिएर आउनु भएको थियो। यसरी 24 जनवरीदेखि VBS सुरु भयो। VBS को आधार वचन यहोशू 24:15 थियो। म र मेरो घरनाले परम प्रभुकै सेवा गर्नेछौँ। अनि यसरी नै भिन्नै क्लास थियो। KG क्लासमा नर्सरीदेखि क्लास B सम्मका नानीहरू थिए भने जुनियर क्लासमा VI देखि क्लास X सम्मका नानीहरूलाई राखियो। यसरी सिनियर क्लासमा चाहिँ XI क्लासदेखि उँभोका नानीहरूलाई यसरी क्रमै साथ मिलाएर राखिएको थियो। दिनमा 2वटा लेसन गरेर 5 दिनमा 10 लेसन क्रमैसँग राखिएको थियो। यी सबै लेसनमा नानीहरूलाई मन पर्दा साथै नानीहरूले बुझ्ने प्रकारको थियो। यसको विशेष उद्देश्य चाहिँ सबै नानीहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुपर्छ र VBS मा आएर चाहिँ सबै नानीहरू भेरी बेस्ट स्टुडेन्ट बन्नुपर्छ भन्ने हो। हितोपदेश 22 को 6 पद। बालकलाई ठिक बाटोमा लगाऊ र वृद्ध अवस्थामा पनि त्यसले त्यो त्याग्दैन। यसरी सबै नानीहरूले भिन्नै क्लासद्वारा ससाना KG क्लासका नानीहरूदेखि लिएर ठुला सिनियर क्लाससम्मका नानीहरूले विभिन्न अनुभव साथै आशिषहरू बटुल्ने मौका पाए। यी मध्ये धेरै नानीहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गरे अनि कतिले चाहिँ आशिष बाँडचुँड गर्न साथै नयाँ निर्णय लिएर आफ्नो घर फर्केका थिए। यो सेवाको मार्फत भविष्यमा धेरैजना यी साना नानीहरू नै यहोशू, कालेब, दाउद, पावल, यीशु, दानियल, तिमोथी, लोइस, युनिस र रुथ जस्ता मण्डलीमा ख्रीष्टका वीर सिपाहीहरू बनेका हुन्। तर प्रभुको घरको सबै सेवामा असल प्रकारले टेवा पुर्याउने साथै कति चाहिँ आफ्नो जीवन प्रभुमा सम्पन्न गरेर पूर्ण समय सेवा गर्ने बनुन् भन्ने आशा हो। यो VBS लगातार रूपमा भइ नै रहोस् भनी हामी सधैँ नै प्रार्थना याद गरौँ। साथै साथ सबै नानीहरूका लागि पनि, हुन त नानीहरूको सेवा हल्का देखे तापनि यो सेवा गर्न गाह्रो पर्न जान्छ। ससाना नानीहरूलाई सम्हाल्नु भनेको सजिलो कुरा होइन। अहिलेको बाजे बोजूले भन्ने गर्थे कुखुराको चल्लालाई, बाख्राको पाठालाई र ससाना केटा केटीलाई कसैले रोक्नु सक्दैन भन्थे। हुन पनि हो।
1-2 जना नानीलाई सम्हाल्नु त साह्रो पर्छ भने यति धेरै नानीहरूलाई सम्हाल्नु बेरेका मण्डलीलाई गाउँले सहायता नगर्नु भएको होइन। यसैया 45:13 औ तेरा सबै छोरा छोरीहरू यसैया 54:13 औ तेरा सबै छोरा छोरीहरू परम प्रभुबाट सिकाइएका हुनेछन्। भनौँ भने हामी आफ्नो जग्गामा सन्डे स्कुल गर्दा 1-2 घण्टा बिताउनु त साह्रो पर्छ, हामी भार सम्झाउँछौँ, तर विदेशमा त घण्टा समय बिताउँदा पनि एकछिन जस्तो मात्र हुँदो रहेछ। यसरी नानीहरूसँग प्रेमसहित बस्दा सङ्गति गर्दा भिन्नै प्रकारको आनन्दको अनुभव हुँदो रहेछ। यो नानीहरूको सेवा त भार र कर नभएर हामी सबैजनाको एउटा ठुलो कर्तव्य रहेछ। जिउँदो पानीको ती थोपाहरूले मलाई पनि शिक्षा छाडेन। यस पत्रिकाका बाइबलले ज्ञानहरूद्वारा प्रेरणा पाए मैले पनि प्रभुको निम्ति जिउने नम्रता बसेको छु। यसलाई लेख्नुहुने रोशन शेर्पा रोगोको रोङ्गो। परमेश्वरलाई धन्यवाद, साथै जिउँदो पानी परिवारप्रति म आभारी छु। मेरो पनि भावना अनि गुनासो यस पत्रिका मार्फत समावेश भएकोमा ज्यादै नै हर्षित छु। विश्वासी जनको आत्मिक उन्नति गर्ने उद्देश्यले प्रकाशित यस जिउँदो पानी पत्रिकाले हाम्रो आत्मिक जीवनलाई निरन्तर सिंचित गरेकोमा साँच्चै नै बधाईको योग्य छ। विश्वका छेउ कुनामा बढेका विश्वासीहरूको जीवन गवाई, अनुभव, भावना, हालखबर आदि जस्ता लेखहरू पढ्न पाउँदा अझ आत्मामा उत्साह पाउनुका साथै आत्मिक यात्रामा अगाडि बढ्न मद्दत मिल्दछ। सम्पादनको कार्यमा पनि पहिलेको तुलनामा निकै सुधार दिएकोमा धन्यवाद। अझ प्रभावकारी भएको होस् भने हामी सबैले प्रयास र प्रार्थना गर्नुपर्दछ। यस्तो लेख्नु हुने रहेछ जोस तामाङ कनान प्रार्थना भवन नेपाल। जिउँदो पानी पत्रिकालाई आजको दिनसम्म प्रभुले आशिष दिइरहनु भएको छ। तर चित्त नबुझ्दो कुरा के छ भने बाइबल प्रश्न उत्तर 47औं अङ्कको प्रश्नहरू यी सन्डे स्कुलका नानीहरूलाई नसुहाउने भएछ। हजुरहरूले यस्तो प्रश्नहरू छाप्नु पर्यो, उत्तर खोज्नेहरूको दाँतबाट पसिना चोस्। सानो मान्छे ठुलो कुरा गरिहाले, क्षमा चाहन्छु। नितेश मगर हाल बराइन्। अर्को छ, म प्रभुलाई धन्यवाद दिन्छु किनकि मैले पनि यो पत्रिकाको 31 अङ्कदेखि पढ्ने सौभाग्य पाएँ। यस पत्रिकाको कविता अनि लेखहरूमा लेखिएको साँचो गवाईद्वारा मैले प्रभुमा अघि बढ्ने साहस अनि इच्छा खोज्ने प्रेरणा पाएको छु। जवानी जीवनमा प्रभुलाई पाएपछि सङ्घर्ष त हुन्छ नै, तर उहाँको प्रेम र अनुग्रहले छोपिदिँदो रहेछ। जीवनमा धेरै किताबहरू पढिन्छ तर निश्चयता छैन। तर यस जिउँदो पानी पत्रिका पढ्दा साँच्चै आनन्द आउँछ। यस पत्रिकालाई पहिलोपल्ट पढ्दा साह्रै तोडेको छु। मैले यस पत्रिकाद्वारा परमेश्वरलाई अझ नजिकबाट चिन्ने सौभाग्य पाएको छु। यसलाई लेख्नुहुनेछ पासाङ फुरी शेर्पा कैजेले फिलिपी। अब म एउटा सानो खण्ड बाँकी रहेको छ, अब एक खण्ड मात्रै यसलाई म पढ्नेछु। बाइबलमा यसलाई लेख्नुहुनेछ, यसको शीर्षक छ बाइबलमा। यसलाई लेख्नुहुने भीम कोइराला, सियोन प्रार्थना भवन सङ्घ। पढ्दै जाउँ, सिक्दै जाउँ पवित्र शास्त्र बाइबलमा, जसले रचे सृष्टि विशाल, उहाँकै ज्योति छ है त्यहाँ। अन्धकारलाई दमन गर्ने सत्य छ ज्योति विशाल त्यहाँ। लेखेको छ युगौँ युगदेखि पवित्र शास्त्र बाइबलमा। वचन प्रभुको मिठो पवित्र, रोप्ने गरौँ है यो हृदयभित्र। रोपे वचनलाई यो मनभित्र, अनि सुधारौँ आत्मिक चरित्र। चिन्तन मनन नै चाहिन्छ धेर, गरे मेट्न जाँदैन खेर।
सुम्पौँ है आफैलाई प्रभुको चरणमा, पाइँदैन कष्ट अन्तिम मरणमा। पढ्दै जाउँ सिक्दै जाउँ नित्य प्रभुको स्तुति गाउँ। जस्तै कठिनाई खप्नु नै पर्ला, तर मन चाहिँ प्रभुमै लगाउँ। शिक्षित बनी सभ्य बनाऊ, आत्मिक ज्ञानले आत्मालाई भरौँ। नम्रताको शिक्षा छर्दै बालक चाहिँ नम्र बनाऊ। भन्नुहुन्छ प्रभु येशू पवित्र शास्त्र बाइबलमा, नरोकौँ है बालकलाई, आउन देऊ है ममा। बोलाउनुहुन्छ प्रेम सङ्गीत स्वर्गका त्यो पवित्र राज्यमा। छैन है अन्य कुनै त्यस्तो ठाउँ, अनि मानिस जाने कहाँ। छनु त छ है ठाउँ अर्को पनि एक, त्यसलाई भनिन्छ नरक बाइबलमा। सुन है सुन सत्य पवित्र छ वचन, अडुङ्गिने कष्ट छ त्यसमा। पढ्दै जाउँ आत्मिक यात्रा गर्दै जाउँ। सबैसँग संसारलाई सुसमाचारले सुनाऊ। आत्मिक भयो पृथ्वी अन्धकारले ढाक्यो, ज्योतिबाट अलग गराई अन्धकारमै जान्थ्यो। मरेपछि आफ्नो प्राण फेरि फिर्ता लिने, मर्नु त पर्थ्यो नै पापीले, मेरै लागि मरे। अचम्मित छु म आफै नै कत्रो उदार हेरे। छैन कोही प्रभु जस्तो सत्यताको मुकुट बोक्ने, धार्मिकताको पवित्रतामा संसारको न्याय गर्ने। आजको लागि अन्तिम काम गर्नुभएको छ। हामी सिकाउनु हुनाले कतिपय अवस्थामा मिस्टेक भएको छ। अनि छोडिएका छौँ र आजलाई चाहिँ हामी क्लास प्रार्थना गरेर बिदा हुन्छौँ होइन त। हाम्रा एकमात्र जिउँदो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि तपाईँलाई धन्यवाद नदिइ सक्दैन, किनकि हाम्रो प्रार्थना उत्तरमा एक हामीलाई जो तेह्र हाउसबाट जो दिएको मौका, यो जिउँदो पानी पढ्ने जो अवसर आज हाम्रो जो सानो मजाले जो निरन्तर पनि यो यसरी समय पायौँ। उहाँहरूले जो हजुरको अगुवाईमा जो उहाँले यो हामीलाई मौका दिनुभएको छ, दिनुभयो र आज जो पढ्ने सेवालाई हामी यसरी तपाईँले जो प्रार्थना सुनिकन सुरुदेखि अन्तसम्म तपाईँको उपस्थितिलाई थाहा गर्दै यस सेवालाई यो पढ्ने जिउँदो पानी पढ्ने सेवालाई पुरा गर्नु सहायता गर्नु। जो यो अवधिभित्र कुनै गडबडी कुनै समस्या यसको निम्ति धन्यवाद दिन्छ। यो सबै हाम्रो प्रार्थनाहरू हामीलाई यो पुरा यसरी समय गर्नु सहायता गर्नुभयो, यसको निम्ति हामी धन्यवाद दिन्छौँ। अब हामी जतिजनाले हामीलाई हेर्नु सहायता गर्नुभयो प्रार्थना यस सेवाको निम्ति र जतिजना यस सेवामा हेर्नु भेला भए र यस सङ्गतिलाई उपस्थितिलाई थाहा गर्दै प्रार्थना सके सबैलाई हाम्रो निम्ति तपाईँले यो समय दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद सुनाउँदै अब सबै प्रभु सन्तानलाई प्रार्थना धन्यवाद सहित हाम्रो एकमात्र उद्धारकर्ता प्रभु येशू राजाको नाममा चाहन्छु, स्वर्गीय सुनेर गर्नुहोस्। आमेन। सबै प्रकारको गति कमीलाई क्षमा माग्दै जय मसीह। जय मसीह।